ओके, लेट्स स्टार्ट दिस क्लास. आजको क्लासमा हामी यो च्याप्टर 6 हामी पढ्न थाल्छौँ. च्याप्टर 6 मा हाम्रो स्याम्पल सर्वे मेथड्स भन्ने च्याप्टर छ. यो च्याप्टर हेरौँ. यसलाई लेखौँ हामीले च्याप्टर युनिट 6 भनेर लेखौँ. युनिट 6 स्याम्पल सर्वे मेथड्स. अब स्याम्पल सर्वे हामीले चाहिँ योभन्दा अगाडिको च्याप्टरमा के पढ्यो त भन्दा पुरै पपुलेसनलाई चाहिँ सबै केसेसहरूमा होइन हामीले चाहिँ स्टडी गर्न नसक्ने केसेस हुनसक्छ, फिजिबल पोसिबल नहुन सक्छ, होइन कस्टली हुनसक्छ. सो त्यसको लागि हामीले चाहिँ सानो समयमा थोरै बजेटमा त्यत्तिकै नभए पनि क्लोज टु द एक्ज्याक्ट एन्सर, क्लोज टु द एक्ज्याक्ट रिजल्ट निकाल्ने गरी चाहिँ हामीले सेन्ससको सट्टामा स्याम्पल सर्वे गर्न सक्छौँ. अब स्याम्पल सर्वे गर्ने भनेदेखि त स्याम्पलिङ गर्नु पर्यो नि. हामीले स्याम्पल सेलेक्सन गर्नु पर्यो. स्याम्पल सेलेक्सन गर्ने चाहिँ के मेथडहरू हुन्छ त होइन, त्यो मेथडहरू चाहिँ हामी यहाँ पढ्छौँ. यसमा स्याम्पल युज गर्ने भन्ने कुरा त आयो हामीले होइन, स्याम्पल युज गर्नुपर्छ भन्ने कुरा बुझ्यौँ. तर स्याम्पल सेलेक्सन गर्ने मेथडहरू चाहिँ यो च्याप्टरमा हामी हेर्छौँ. र यसलाई बेसिकली हामीले चाहिँ बुझ्नुपर्ने यो चाहिँ कस्तो कस्तो हुन्छ त भन्दा यसको फन्डामेन्टल्ली हामीले 3टा टाइपको स्याम्पल सर्वे मेथडहरू हुन्छ. त्यो हामीले सुरुमा बुझ्नु पर्यो है. फर्स्ट भनेको चाहिँ हाम्रो ओके, यसमा 3टा टाइपको हामीले चाहिँ मेनली जान्नुपर्ने हुन्छ. स्याम्पल सर्वेहरू चाहिँ कति खालको हुन्छ त भन्दा एउटा हुन्छ हाम्रो ऱ्यान्डम स्याम्पलिङ. यो लेख्नुहुन्छ तपाईँहरूले. ऱ्यान्डम स्याम्पलिङ भनेको चाहिँ ऱ्यान्डमली सेलेक्ट गरेको भनेर चाहिँ यसलाई बुझ्नु पर्यो. र यसलाई चाहिँ हामीले अर्को वर्डमा हामीले प्रोबेबिलिटी स्याम्पलिङ पनि भन्न सक्छौँ. प्रोबेबिलिटी स्याम्पलिङ किन भन्न सक्छ त भन्दा यसको जुन पपुलेसन हुन्छ नि, पपुलेसनमा भएका सबै एलिमेन्टहरूको, सबै आइटमहरूको कुनै न कुनै त्यसमा चाहिँ प्रोबेबिलिटी, चान्स अफ गेटिङ सेलेक्टेड हुन्छ. सबैको चान्स हुन्छ सेलेक्सन हुने. त्यस कारणले हामीले यसलाई प्रोबेबिलिटी स्याम्पलिङ भन्छौँ. अर्को चाहिँ हाम्रो नन ऱ्यान्डम स्याम्पलिङ. नन ऱ्यान्डम स्याम्पलिङ नन ऱ्यान्डम स्याम्पलिङलाई हामीले चाहिँ नन प्रोबेबिलिटी स्याम्पलिङको रूपमा पनि बुझ्छौँ. दिस इज नोन एज नन प्रोबेबिलिटी स्याम्पलिङ. यो चाहिँ तपाईँहरूले अब्जेक्टिभ क्वेसनहरूमा धेरै यस्तो कुराहरू चाहिँ जोड दिन सक्छ. यो ध्यान दिनु होला तपाईँहरूले. नन प्रोबेबिलिटी स्याम्पलिङ. र थर्ड हाम्रो यो चाहिँ बेसिक टाइप के, यो चाहिँ हामीले के बुझ्नु पर्यो त भन्दा ओभरअल हेर्दाखेरि कस्तो कस्तो देखिन्छ भन्ने. यो भित्र अब ऱ्यान्डम स्याम्पलिङ भित्रको हामीले के छ त्यो पढ्नेछौँ. कस्तो कस्तो स्याम्पलिङ टेक्निकहरू हुन्छ. र अर्को भनेको चाहिँ यो दुईटैलाई मिक्स गरिदियो भनेदेखि होइन, केही हदसम्म ऱ्यान्डम पनि छ र केही हदसम्म नन ऱ्यान्डम पनि छ भनेदेखि त्यसलाई चाहिँ मिक्स्ड स्याम्पलिङ, मिक्स्ड स्याम्पलिङ मेथड पनि हुन्छ. यो
तीनटा टाइपको फन्डामेन्टल्ली हामीले चाहिँ इन जेनरल हेर्दाखेरि ओभरअल हेर्दाखेरि चाहिँ यसरी बुझ्न सक्छौँ। स्याम्पलिङ प्रोसेसलाई स्याम्पलिङ मेथडहरूलाई चाहिँ हामीले यसरी तीनटा बिग पिक्चरमा हेर्दाखेरि के यो चाहिँ ओभरअलमा हेर्दाखेरि चाहिँ यसरी हामीले यसलाई देख्न सक्छौँ। अब सुरुमा हामी हेर्छौँ 1 नम्बरको फर्स्टको यो 1 नम्बर हेर्नु है त। यो 1 नम्बरको हेर्ने भनेदेखि यहाँ चाहिँ हामीसँग ऱ्यान्डम स्याम्पलिङ अब यसको नाम अर्को प्रोबेबिलिटी स्याम्पलिङ पनि हो, यो बुझिहाल्यो। यो ऱ्यान्डम स्याम्पलिङ भित्र 5वटा हामीले चाहिँ स्याम्पलिङ टेक्निकहरू पढ्छौँ। 5वटा स्याम्पलिङ टेक्निकहरू छ, त्यो एकचोटि लेखिहाल्नु। तिनीहरू छ हामीसँग सिम्पल ऱ्यान्डम स्याम्पलिङ, फर्स्ट छ सिम्पल ऱ्यान्डम स्याम्पलिङ। यो पहिले लिस्ट बनाइहालौँ, त्यसपछि 1 बाइ 1 हामीले यसलाई पढ्दै जान्छौँ, किनभने सोध्ने एक्जाममा यस्तै हो है। सिम्पल ऱ्यान्डम स्याम्पलिङ, बी नम्बरमा हामीले पढ्नुपर्ने हुन्छ स्ट्रेटिफाइड स्याम्पलिङ। सी नम्बरमा हामीसँग छ सिस्टमेटिक स्याम्पलिङ। डी नम्बरमा हामीसँग छ क्लस्टर स्याम्पलिङ। र लास्ट यसको चाहिँ हामीले पढ्ने ई नम्बर छ। यो ई नम्बरमा चाहिँ हामीसँग मल्टी स्टेज स्याम्पलिङ। मल्टी स्टेज स्याम्पलिङ यो 5वटालाई हामीले अब 1 बाइ 1 गर्दै पढ्दै जान्छौँ। चाहिँ तपाईहरुले चाहिँ यो अब्जेक्टिभमा पनि आउन सक्छ, प्लस सब्जेक्टिभ एक्जाममा पनि आउन सक्छ, सब्जेक्टिभ क्वेशनमा पनि आउन सक्छ। तपाईहरुले क्वेशन पुरानो क्वेशनहरु हेर्नु, क्वेशन ब्याङ्कमा हेर्न सक्नुहुन्छ। यो यस्तै किसिमको क्वेशनहरु चाहिँ जोडेर सोधेको हुन्छ। राइट सर्ट नोट हैन, त्यस्तै गरेर चाहिँ कुनै एउटा लिएर चाहिँ राइट सर्ट नोट अन सिस्टमेटिक स्याम्पलिङ भनिदिन सक्छ, अथवा डिफाइन क्लस्टर स्याम्पलिङ एन्ड मल्टी स्टेज स्याम्पलिङ, यस्तो दुईटा पनि भनिदिन सक्छ। दुईटाको बारेमा सानो थोरै नोट लेख्नु पर्यो, अथवा कहिलेकाहीँ डिफरेन्सिएट पनि भनिदिन सक्छ। मेनली डिफरेन्सिएट नसोध्न पनि सक्छ, किनभने हामीले डिफरेन्सिएट भनेर चाहिँ पढेको हुँदैनौँ हैन। तर कन्सेप्ट बुझेको छ भनेदेखि डिफरेन्सिएट गर्न पनि सोध्न चाहिँ सक्छ, नसोध्ने चाहिँ भन्ने होइन है। अब त्यसमा चाहिँ क्वेशनहरु धेरै बन्न सक्छ। यो कुन दुईटाको डिफरेन्सिएट गर्ने त, त्यसको लागि पनि हामीले चाहिँ मेनली कन्सेप्ट बुझ्नु पर्यो, त्यस पछाडि डिफरेन्सिएट गर्ने आफैले नै कोसिस गर्न सकिन्छ। यो 5वटा मेथड हामीसँग छ ऱ्यान्डम स्याम्पलिङ टेक्निक अन्तर्गतको। यो 5वटा मेथड, यो 5वटा टेक्निक जुन छ त्यसलाई चाहिँ हामीले अब एक एक गर्दै हेर्दै जान्छौँ। फर्स्टमा हामीसँग चाहिँ ए नम्बर सिम्पल ऱ्यान्डम स्याम्पलिङ। यो चाहिँ हाम्रो सिम्पल ऱ्यान्डम स्याम्पलिङ, यसलाई बुझ्नु पर्यो है हामीले। जस्तो अब हामीले हाम्रै क्लासको एक्जाम्पल लियौँ। हाम्रो क्लासमा 20 जना 21 जना स्टुडेन्ट छन्। अब त्यो स्टुडेन्ट मध्येबाट हामीले चाहिँ 5 जना सेलेक्सन गर्नु पर्यो, बुझ्नुहोस् है।
5 जना सिलेक्सन गर्नु पर्यो भने अब के गर्छौं हामीले, अब एउटा बक्स बनाउँछौं अथवा एउटा कुनै एउटा बास्केट झोलामा चाहिँ 20 जना स्टुडेन्टहरुको चाहिँ नाम अथवा रोल नम्बर, हामीले चाहिँ रोल नम्बरको चाहिँ लिस्ट चिटहरु बनाउँछौं र त्यो चिटहरु चाहिँ हामीले यहाँनिर राख्छौं। यहाँ चाहिँ हाम्रो 1 2 हुँदै 20 सम्म 21 सम्म बुझ्नु भयो। यो सबै एउटा बकेट भित्र हाल्यौं, यो बक्स भित्र हाल्यौं हामीले। र्यान्डम स्याम्पलिङ भने त र्यान्डमली सिलेक्ट गर्ने हो नि। आफ्टर keeping all this in a box, what we do, we select अब सपोज हामीलाई कति चाहिएको छ स्याम्पल साइज त्यति सिलेक्ट गर्ने हो। we select required number of sample। अब अहिलेको लागि से 5 वटा लेख्यौं, से 5। we select required number of sample randomly। यो चाहिँ एकदम सिम्पल खालको र्यान्डम स्याम्पलिङ हो के। जस्तो कुनै पनि काममा कुनै पनि जे पनि गर्नु पर्यो भने हामीले चाहिँ र्यान्डम सिलेक्सन गर्नु पर्यो भने के गर्छ त हाम्रो माइन्डमा आउने यही हो नि। त्यही भएर यो एकदम सजिलो तरिका, बुझ्नु भयो। सजिलैसँग हाम्रो माइन्डमा आउने चाहिँ र्यान्डम सिलेक्सन भनेको यही हो। जस्तो 50 जनामा 5 जना छान्नु पर्यो भनेदेखि 50 जनामा चाहिँ 10 जना छान्नु पर्यो भने अथवा 100 जनामा चाहिँ 20 जना छान्नु पर्यो भनेदेखि हामीले के गर्छौं त भन्दा सबैजनाको चाहिँ एउटा नाम अथवा नम्बरको लिस्ट बनाउँछौं। त्यो लिस्टलाई हामीले चाहिँ चिट बनाएर चाहिँ त्यो बक्समा अथवा केमा बकेटमा केमा हाल्छौं र अनि हामी नहेरिकन त्यसलाई चाहिँ र्यान्डमली सिलेक्ट गर्छौं। त्यसरी सिलेक्ट गर्न 20 जना है, बुझ्नुहोस् है। सो यो एकदम बेसिक तरिकाको र्यान्डम सिलेक्सन भयो, जुन चाहिँ हामी पनि डेली युजमा कहिलेकाहीँ त्यस्तो आवश्यक पर्दा गरिरहेको हुन्छौँ। यो त्योभन्दा अरू केही पनि होइन। त्यही भएर नै यसलाई एकदम सिम्पल र्यान्डम स्याम्पलिङ भन्छ। अरू पनि र्यान्डम स्याम्पल नै हो, तर अरू चाहिँ अलिकति यसमा चाहिँ अरू विभिन्न यसको चाहिँ प्रोसेसहरु हुन्छ। यसमा चाहिँ अरू केही पनि हुँदैन। त यसलाई हामीले एक लाइनमा लेखौँ। त्यसो भएदेखि अरू पनि म यसरी फिगर बनाउँदै जान्छु, तपाईहरुले चाहिँ हेर्नुस्, यो बुझ्न सक्नुहुन्छ। अब यसमा हेर्नु है त। ओके, यसलाई हामीले चाहिँ ल अलिकति लेखौँ। ओके, ल यसलाई एक लाइन लेखौँ हामीले एउटा सेन्टेन्समा। The random sampling in which the units are selected in such a way that each and every unit in the population has
as equal and independent probability. Equal and independent probability. Equal and independent probability of being selected from the population. Being selected from the population. ओके, तो यदि यो एउटा लाइन हामीले एउटा सेन्टेन्समा यो कुरा चाहिँ हामीले छुटाउनु भएन, सबैको इक्वल चान्स हुन्छ, सबैको चाहिँ इक्वल प्रोबेबिलिटी अर इन्डिपेन्डेन्ट प्रोबेबिलिटी हुन्छ भनेर चाहिँ यसमा लेख्नु पर्यो। प्लस अब यसमा हामीले के गर्न लेख्छौँ त, लेख्न सक्छौँ त भन्दा सबैलाई एउटा बक्समा राख्ने, बुझ्नु भएन? सबै पपुलेसनलाई हामीले अथवा पपुलेसन नभएदेखि स्याम्पल फ्रेम हुन सक्छ, स्याम्पलिङ फ्रेम हुन सक्छ। त्यो स्याम्पलिङ फ्रेमलाई हामीले एउटा बकेटमा, बास्केटमा अथवा एउटा बक्समा राख्ने र त्यहाँबाट र्यान्डमली सेलेक्सन गर्ने, हैन? त्यो चाहिँ तरिका हुन्छ। अब यसमा चाहिँ यसमा अर्को जोड्नु पर्ने कुरा एउटा के लेख्नु पर्यो भनेदेखि यसमा चाहिँ दुईटा तरिकाले चाहिँ युज गर्न सकिन्छ। यो पनि हामीले यसमा जोड्न सकिन्छ है। यसमा जोड्न सक्ने अर्को कुरा भनेको चाहिँ there are two methods for simple random samples. Sample selection. दुईटा मेथडहरु छ। जस्तो हामीले त के बुझ्छौँ भन्दा चिट बनाउने निकाल्ने त्यो मात्रै देख्छौँ, हैन? तर त्यो एउटा तरिका हो। त्यो भनेको चाहिँ एउटा लटरी मेथडको रूपमा बुझ्न सक्छौँ। लटरी गरेर र त्यस्तै गरेर सिम्पल र्यान्डम सेलेक्सनको लागि अर्को मेथड पनि हुन्छ। तपाईहरुले चाहिँ यो ब्राउजरमा तपाईले र्यान्डम नम्बर टेबल भनेर सर्च गर्नु हो भनेदेखि त्यहाँनिर चाहिँ र्यान्डम नम्बरहरुको टेबल पाउनुहुन्छ के। त्यो नम्बरहरु के हुन्छ, 0 देखि 9 सम्मको नम्बरहरु र्यान्डमली राखिएको हुन्छ। त्यो र्यान्डम नम्बर टेबल युज गरेर पनि हामीले त्यस्तै किसिमको लटरी मेथडबाट आउने किसिमकै हामीले रिजल्ट निकाल्न सक्छौँ के। जस्तो जसरी 0 देखि 9 को बीचको नम्बरहरु लटरी गरेर निकाल्दाखेरि जस्तो किसिमको आउँछ नि, त्यस्तै किसिमको, त्यस्तै सिमिलर टाइपको चाहिँ हामीले त्यहाँबाट पाउन सक्छौँ। त्यो टेबल युज गरेर पनि हामीले जतिसुकै नम्बरको पनि हामीले चाहिँ त्यहाँनिर चाहिँ लटरी जस्तै किसिमले चाहिँ सिम्पल र्यान्डम स्याम्पललाई चाहिँ युज गर्न सक्छौँ। युज अफ टेबल, यसलाई हामीले युज अफ र्यान्डम नम्बर टेबल लेख्न सक्छौँ। र्यान्डम नम्बरहरु भएको टेबल हो यो र्यान्डम नम्बर टेबल भनेको। त्यो टेबल युज गरेर पनि हामीले डिजायर्ड हाम्रो चाहिँ यो चाहिँ स्याम्पल साइज निकाल्न सक्छौँ। सो यो दुईटा यसको अर्को कुरा यसमा जोड्नु पर्ने र प्लस यसमा अर्को एउटा कुरा हामीले थप्नै पर्ने हुन्छ। यसको चाहिँ सेलेक्सनको दुईटा तरिका हुन्छ। There are two types of simple random sampling. यसलाई चाहिँ एसआरएस पनि लेख्न सकिन्छ, सिम्पल र्यान्डम स्याम्पलिङ। यो दुईटा तरिका भनेको चाहिँ के त भन्दाखेरि अर्को योभन्दा अलिकति डिफरेन्ट है। यसको मेथडहरु भयो यो दुईटा माथिको चाहिँ। अब यसमा दुईटा तरिका भनेको चाहिँ
simple random sampling without replacement or with replacement भन्ने हो. सो यसलाई हामीले सर्टकटमा सिम्पल ऱ्यान्डम स्याम्पलिङ विदाउट रिप्लेसमेन्ट यसरी लेख्न चाहिन्छ. एउटा यसको मिनिङ भनेको यो पनि अब्जेक्टिभको लागि पनि इम्पोर्टेन्ट हुनसक्छ र यो पनि हामीले जस्तो फर इक्जाम्पल एक्जाममा सोध्यो सर्ट नोट लेख्नुहोस् भनेर भनेदेखि यो कुरा पनि हामीले एड गर्न सक्यो भनेदेखि हाम्रो लेन्थ पनि पुग्छ र हाम्रो चाहिँ अलिकति डेप्थ पनि देखिन्छ. यसको मिनिङ भनेको चाहिँ सिम्पल ऱ्यान्डम स्याम्पलिङ without replacement. विदाउट रिप्लेसमेन्ट भयो भनेको कुनै आइटम सेलेक्ट भयो भनेदेखि त्यो आइटमलाई चाहिँ फेरि त्यसलाई चाहिँ रिप्लेस गरेर सेलेक्सन गर्ने कि रिप्लेस नगरिकन सेलेक्सन गर्ने, बुझ्नु होइन. जस्तो 1 देखि 21 सम्म सेलेक्ट गर्दाखेरि 10 चाहिँ आयो, 10 सेलेक्ट भयो फर्स्टमै. सेकेन्ड ड्र गर्दाखेरि त्यो 10 लाई रिप्लेस गर्ने कि नगर्ने, त्यो यसमा चाहिँ दुई खालको तरिका हुन्छ. त्यो अर्को पनि लेखिहाल्नु. अर्को भनेको चाहिँ सिम्पल ऱ्यान्डम स्याम्पल विथ रिप्लेसमेन्ट. सिम्पल ऱ्यान्डम स्याम्पलिङ with replacement. अब यसको इम्प्याक्ट के हुन्छ त्यो कुरा पनि हामीले बुझौँ है. यसको इम्प्याक्ट भनेको सपोज मैले अघि कुरा गरे जस्तै 1 देखि 21 सम्मको हामीले लकी ड्र गर्दाखेरि सिम्पल ऱ्यान्डम स्याम्पल लिँदाखेरि सपोज 10 लियो भनेदेखि 10 त सेलेक्सन भइसक्यो. तर त्यसलाई फेरि त्यो बास्केटमा हाल्ने कि नहाल्ने त्यो कुरा हो. यसले विदाउट रिप्लेसमेन्टमा हामीले त्यो 10 एकचोटि निस्किसकेपछि त्यो बाहिर बस्छ होइन, त्यो भित्र बस्दैन. तर यसमा विथ रिप्लेसमेन्टमा चाहिँ अब त्यो भित्र हालिन्छ. तर फेरि 10 सेलेक्सन भयो भने के गर्ने त भन्दा त्यो 10 सेलेक्सन भयो भने त्यसलाई डिस्कार्ड गर्ने हो, फेरि त्यसलाई भित्र बास्केटमै हाल्ने हो विथ रिप्लेसमेन्ट, अनि अर्को सेलेक्सन गर्ने हो सो द्याट अर्को कुनै नम्बर नआउन्जेलसम्म, बुझ्नु होइन. अब एभ्री टाइम 10 नै मात्रै आउने त हुँदैन, बुझ्नु होइन. त्यसको इम्प्याक्ट के हुन्छ सपोज यो फर्स्टमा यसमा हेर्नु है त विदाउट रिप्लेसमेन्ट छ भनेदेखि कुनै एउटा सेलेक्सन भइसके पछाडि फर्स्ट सेलेक्सन हुनलाई 1/21 प्रोबेबिलिटी छ नि, किनभने फर्स्ट सेलेक्सन भनेको 1/21 हुन्छ. अनि सेकेन्डको सेलेक्सनको प्रोबेबिलिटी कति हुन्छ, अब 1/20 मात्रै हुन्छ सेकेन्ड आइटम सेलेक्सनको लागि. थर्ड आइटम सेलेक्सनको लागि यसको प्रोबेबिलिटी हुन्छ 1/19 हुन्छ. विदाउट रिप्लेसमेन्ट छ भने यस्तो किसिमको हुन्छ प्रोबेबिलिटी. जबकि विथ रिप्लेसमेन्ट छ भनेदेखि त सबै आइटमहरूको सेलेक्सनको प्रोबेबिलिटी 1/21, फेरि अर्कोको पनि रिप्लेसमेन्ट भइसक्यो नि 1/21, यस्तो किसिमको प्रोबेबिलिटीको चाहिँ यो इम्प्याक्ट हुने हो. तर एउटै आइटमलाई डबल सेलेक्सन भयो भन्दैमा चाहिँ 2 टाइम्स काउन्ट त हुँदैन, बुझ्नु भएन. त्यो एउटै आइटम 2 चोटि कि 3 चोटि सेलेक्सन भयो भने त्यो चाहिँ त्यसको सेलेक्सन एउटा नै हुन्छ. अर्कोको लागि हामीले चाहिँ डिफ्रेन्ट हामीलाई कति चाहिएको छ, 5 जना चाहिएको छ भनेदेखि 5 डिफ्रेन्ट नभेटिन्जेलसम्म हामीले पर्फर्म गर्दै जानुपर्ने हुन्छ. सो विथ रिप्लेसमेन्ट र विदाउट रिप्लेसमेन्टको चाहिँ यसको प्रोबेबिलिटी वाइज मात्रै यो चाहिँ डिफ्रेन्ट हो है. स्याम्पल सेलेक्सनमा यसले चाहिँ नम्बर अफ स्याम्पलमा यसले अरू कुनै इम्प्याक्ट पार्दैन. यो हामीले सिक्यौँ बेसिक कुरा, बेसिक ऱ्यान्डम स्याम्पलिङको चाहिँ मेथड. अब यस पछाडि हामीले अर्को योभन्दा अलिकति स्ट्यान्डर्ड टाइपको, स्ट्यान्डर्ड त यसलाई पनि हामीले उत्तिकै स्ट्यान्डर्ड मान्न सक्छौँ होइन. हामीले एबिसी लेखिरहेको छ. त्यो बी नम्बर हाम्रो स्ट्रेटिफाइड स्याम्पलिङ. अब हाम्रो दोस्रो नम्बरमा छ स्ट्रेटिफाइड स्याम्पलिङ.
यो पनि एक्जाममा एकदम सोध्न सक्ने हो कि सोध्ने भनेको यो 4-5 वटाबाटै एउटा सोध्ने हो तपाईहरुले चाहिँ यसलाई ध्यान दिनु होला ओके मैले यो यहाँसम्म उठाएँ ल अब तपाईहरुले यहाँनेरि हेर्नुस् है स्ट्रेटिफाइड स्याम्पल म अहिले पनि यो हाम्रो क्लासकै एउटा एक्जाम्पल दिन्छु एउटा हाम्रो यो क्लासको चाहिँ 1 देखि 1 2 हुँदै हाम्रो चाहिँ नम्बर अफ स्टुडेन्ट्स कति छ 21 सम्म छ सपोज 21 स्टुडेन्ट छ अब यो 21 स्टुडेन्टलाई एकदम र्यान्डमली यतिकै सिलेक्सन नगरेर हामीले के गर्छौं त भन्दाखेरि अब यसलाई चाहिँ दुईटा अथवा चारवटा ग्रुपमा डिभाइड गर्छौं दुईटा अथवा चारवटा ग्रुपमा त्यो ग्रुपहरु कस्तो हुन्छ त भन्दा यो चाहिँ हुन्छ अब होमोजेनियस ग्रुपहरु होमोजेनियस भनेको कस्तो ग्रुप अफ कोर्स यो भनेको चाहिँ यिनीहरुको बीचमा सम क्यारेक्टरिस्टिक चाहिँ मिल्छ यो ग्रुपहरु किन ग्रुपहरु बनाउने भनेको त केही न केही यसमा चाहिँ मिल्यो भनेदेखि हैन केही न केही यसको चाहिँ क्यारेक्टरिस्टिक मिल्यो भनेदेखि हामीले ग्रुपहरु बनाउन सक्छौं नि जस्तो अब ग्रुप के आधारमा बनाउने त एउटा आधार जस्तो हाम्रो स्टडीले पनि डिटरमाइन गर्न सक्छ हामीले के को स्टडी गर्दैछौं भनेर एउटा आधार हुन सक्छ सपोज रिलिजनको आधारमा हैन त रिलिजनको आधारमा चारवटा रिलिजन मान्ने स्टुडेन्टहरु छन् भनेदेखि त्यो चारवटा ग्रुपमा छुट्टा छुट्टै ग्रुपको स्टुडेन्टहरुलाई अर्को सब ग्रुप बनाइदिने बुझ्नु भयो टोटल स्टुडेन्टलाई चाहिँ चारवटा सब ग्रुपमा डिभाइड गरिदिने त अब कुनै ग्रुपमा सानो नम्बर होला कुनै ग्रुपमा ठूलो होला जस्तो सपोज हिन्दूको धेरै ठूलो होला अरु कुनै एउटा रिलिजनको चाहिँ सानो होला यो एउटा केस यो भयो है बुझ्नु भयो यसरी डिभाइड गर्ने होमोजेनियस यस्तै गरेर अर्को एउटा मैले रिलिजनको एक्जाम्पल दिएँ त्यस्तै अरु एथनिसिटी हुन सक्छ हैन जातिको आधारमा हैन एउटा चाहिँ बाहुन क्षेत्रीको एउटा ग्रुप होला त्यस्तै गरेर अरु जनजातिहरुको एउटा ग्रुप होला हैन एउटा मधेसी कम्युनिटीको एउटा होला अरु कुनै कम्युनिटी होला यसरी चारवटा पाँचवटा अरु यस्तो किसिमको क्लस्टरहरु हामीले बनाउन सक्छौं क्लस्टर भन्दा पनि यसलाई चाहिँ हामीले स्ट्राटा भन्छौं यसरी ग्रुपमा सब ग्रुपमा डिभाइड गर्ने यसलाई बेसिकली के बुझ्नु पर्यो त भन्दा we need to divide the total population into sub group एक नम्बरमा है फर्स्टमा हामीले बुझ्नु पर्यो we need to divide total population into sub groups अब सब ग्रुप कस्तो हुन्छ now the sub groups must be homogeneous भनेको चाहिँ they have some similar specific characteristic similar characteristic भएको homogeneous भनेको similar characteristic सिमिलर क्यारेक्टरिस्टिक भएको त एउटा एकदम बेसिक यस्तो एउटा एक्जाम्पल भनेको चाहिँ दुईटा ग्रुपमा मात्रै बनाइदिने त्यो पनि एउटा हुन्छ एउटा ग्रुपमा गर्ल्स मात्रै छन् र एउटा ग्रुपमा चाहिँ बोयज मात्रै छन् तर गर्ल्स र बोयजको भने चाहिँ एक किसिमको सब ग्रुप भन्यो नि गर्ल्स र बोयजलाई पनि हामीले चाहिँ एउटा होमोजेनियस क्यारेक्टर सब ग्रुपको रूपमा बुझ्न सक्छौं अनि त्यस पछाडि के गर्ने त अब त्यस पछाडि यहाँबाट चाहिँ र्यान्डम सेलेक्सन फ्रम इच ग्रुप यसलाई अझ पनि हामीले सिम्पल र्यान्डम सेलेक्सन नै लेख्न सक्छौं यसलाई सिम्पल र्यान्डम स्याम्पल फ्रम इच ग्रुप सबै ग्रुपबाट
हेर्नुहोस् है, मैले यसलाई यसरी बक्समा पनि राखिदिन्छु। सबै ग्रुपबाट हामीले चाहिँ सिम्पल ऱ्यान्डम स्याम्पल युज गरेर सेलेक्सन गर्नुपर्छ। यो ग्रुपबाट पनि सिम्पल ऱ्यान्डम स्याम्पल, यो ग्रुपबाट पनि हामीले सिम्पल ऱ्यान्डम स्याम्पल युज गर्ने, यो ग्रुपबाट पनि हामीले चाहिँ सिम्पल ऱ्यान्डम स्याम्पल युज गरेर सेलेक्सन गर्ने, सबै ग्रुपबाट चाहिँ सिम्पल ऱ्यान्डम स्याम्पल युज गर्ने। तर अब एकदम बेसिक कुरा भनेको टोटल पपुलेसन हाम्रो छ 21 स्टुडेन्टको, त्यो पपुलेसनलाई हामीले दुईटा ग्रुपमा डिभाइड गर्छौँ, गर्ल्स र बोइज। गर्ल्सको कति सङ्ख्या छ र बोइजको कति सङ्ख्या छ त्यो रेसियो मिल्ने गरी पनि हुनसक्छ अथवा इक्वल नम्बरमा पनि हुनसक्छ। हामीले ऱ्यान्डमली सेलेक्ट गर्यौँ, दुईजना अथवा गर्ल्स थोरै छन् भनेदेखि गर्ल्स 2 जना, बोइज 3 जना। यसरी सेलेक्सन गर्दाखेरि के चाहिँ यसले स्योर गर्छ त भन्दा गर्ल्सको र बोइजको चाहिँ एउटा प्रोपोर्सनल टाइपको चाहिँ एउटा रिप्रेजेन्टेसनलाई यसले चाहिँ स्योर गर्छ हैन। यस्तो किसिमको चाहिँ ऱ्यान्डम सेलेक्सनलाई हामीले स्ट्रेटिफाइड स्याम्पलिङ भन्छौँ। स्ट्रेटिफाइड स्याम्पलिङलाई हामीले एक लाइनमा अब त्यसमै लेखौँ। यहाँ लेख्नु, यो लेख्नुपर्ने हुन्छ हामीले एक्जाममा। यो लेख्न सक्यो भने यो यसको थीम लेख्न सक्यो भनेदेखि हामीलाई सजिलो हुन्छ। इन स्ट्रेटिफाइड ऱ्यान्डम स्याम्पलिङ एप्रोच, स्ट्रेटिफाइड random sampling approach, stratified random sampling approach, a population is first divided into subgroups, subpopulations, और यसलाई चाहिँ हामीले स्ट्राटा पनि भन्छौँ। स्ट्राटा और STRAT स्ट्राटा। किन स्ट्रेटिफाइड हो? यो स्ट्रेटिफाइड किन भनिन्छ भन्दाखेरि the population is divided into strata, different strata भनेको ग्रुप्स नै हो। सो स्ट्रेटिफाइड भनेको चाहिँ स्ट्राटामा डिभाइड गरेर अनि सिलेक्सन गर्ने हो प्रोसेस भनेको। स्ट्राटा based upon one or more classification criteria, based on one or more classification criteria, in such a way that the characteristics of units are that the characteristics of units are homogeneous within the strata चाहिँ हाम्रो homogeneous छ and heterogeneous between the strata.
स्टार्टा भित्र यहाँभित्र चाहिँ होमोजिनियस हुन्छ, तर समग्रमा हेर्दाखेरि चाहिँ फेरि होइन बिट्विन द स्टार्टा चाहिँ के हुन्छ त, यिनीहरू स्टार्टा 1 2 3 4 हेर्ने हुन्छ, यिनीहरू चाहिँ वास्तवमा हेटेरोजेनियस बनिसकेको हुन्छ। होमोजेनियसलाई हामीले चाहिँ एउटा क्लस्टर एउटा स्टार्टाभित्र बनाइसकेको हुन्छ। अब त्यस पछाडि के गरिन्छ त, देन डिभाइड गर्ने मात्रै होइन, सिम्पल then sample is drawn from each strata using simple random sampling method. Using simple random sampling method. So यसको दुईटै कुरा यसमा हामीले बुझ्नुपर्ने, मैले अघि पनि भने यहाँ फिगरबाट पनि बुझाएको छु मैले। सुरुमा के गरिन्छ त, हेटेरोजेनियस हैन होमोजिनियस ग्रुपमा हामीले यसरी डिभाइड गर्छौं क्लस्टरहरुमा, अनि त्योबाट चाहिँ हामीले र्यान्डम स्याम्पल गर्छौं हरेक ग्रुपबाट। यसलाई हामीले यसरी पनि बुझ्न सक्छौं, जस्तो हाम्रो टोटल पपुलेसनलाई चाहिँ हामीले n लिन सक्छौं हैन, हाम्रो टोटल पपुलेसन यहाँ यसरी पनि लेख्न सक्छौं है, पपुलेसन यो चाहिँ हाम्रो छ n छ, यसलाई चाहिँ हामीले डिभाइड गर्यौं n1 प्लस n2 प्लस कतिसम्म, सपोज n k वटा ग्रुपमा हामीले डिभाइड गर्यौं हैन, n k सम्म डिभाइड गर्यौं भनेको नाउ वी हैव k नम्बर अफ स्टार्टा। फर्स्ट स्टार्टामा त्यसको पपुलेसन छ n1, सेकेन्ड को चाहिँ n2 र k नम्बरको चाहिँ स्टार्टामा nk पपुलेसन छ। अनि हामीले स्याम्पल सिलेक्सन गर्नुपर्ने छ, स्याम्पल हाम्रो स्याम्पल भनेको सधैँ स्मल n हुन्छ, यो भनेको चाहिँ अब यसबाट सिलेक्सन गर्ने, यो भनेको चाहिँ n1 प्लस n2 बाट हामीले चाहिँ स्मल n2 सिलेक्ट गर्यौं प्लस प्लस यसमा चाहिँ nk यसरी सिलेक्सन गर्यौं र यसरी हामीले चाहिँ सिलेक्सन गर्ने बुझ्न पनि सक्छौं, यो पनि हामीले बुझ्न सक्छौं। यहाँबाट सिलेक्सन गरेको यो भयो, योबाट n2 बाट सिलेक्सन गरेको यो भयो, लाइकवाइज nk बाट चाहिँ स्मल nk सिलेक्सन हुन्छ, यसरी हामीले बुझ्न सक्छौं। ओके, यो भयो। र यसमा पनि हामीले एउटा कुरा यसमा एड गर्न सक्छौं, त्यो भनेको चाहिँ यहाँ तल एड गरौँ, यो पनि जस्तो यसको पनि यसमा हामीले एड गर्न सक्ने भनेको हामीले यो एन्सरलाई लामो बनाउनलाई चाहिँ हैन हामीले चाहिँ एक्जाम्पल दिन सक्छौं है। अब यसमा यति लेखेपछि हाम्रो लगभग लेख्ने कुरा झन्डै झन्डै सकिन्छ, अरु यो एक दुईटा साइडबाट एक दुईटा एंगलबाट हामीले चाहिँ यही कुरालाई चाहिँ हैन रिडिफाइन गर्न सक्छौं। त्यो भएपछि हाम्रो चाहिँ डिफाइन गर्ने पार्ट लगभग पुग्छ। तपाईहरुले अब अरु एड गर्नुपर्ने भनेको चाहिँ एक्जाम्पल दिने हो के, जस्तो क्लासकै एक्जाम्पल दिन सक्नुहुन्छ अथवा अरु कुनै एक्जाम्पल दिन सक्नुहुन्छ। तपाईहरुले कहीं बुकमा यसमा मैले दिएको ह्यान्डआउटमा हेर्नु भनेदेखि म दिन्छु पछि, अथवा बुकमा कतै हेर्नु भनेदेखि त्यहाँ पनि तपाईहरुले एक्जाम्पल देख्न सक्नुहुन्छ। त कुनै एउटा एक्जाम्पल लेखिदिनु भने तपाईको एन्सर एकदम सफिसिएन्ट हुन्छ। अब यसमा हेरौं, स्ट्रेटिफाइड sampling may be either stratified sampling may be either
फर्स्टमा हामीले चाहिँ यो लेख्न सक्छौँ प्रोपोर्सनेट पनि हुनसक्छ अथवा डिसप्रोपोर्सनेट पनि हुनसक्छ। प्रोपोर्सनेट र डिसप्रोपोर्सनेट दुईटा टाइपको सिम्पल र्यान्डम स्ट्रेटिफाइड स्याम्पल हामीले सिलेक्सन गर्न सक्छौँ। अब प्रोपोर्सनेट भनेको चाहिँ के हो त भन्दा यसलाई ओके माथि नै लेखौँ। प्रोपोर्सनेट भनेको चाहिँ हामीले के लेख्न सक्छौँ त भन्दा यो भनेको चाहिँ जुन स्टार्टाको पपुलेसन छ त्यो पपुलेसनको चाहिँ रेसियोसँग मिल्ने गरी proportional to the selection is proportional to the population of strata. स्टार्टा को पपुलेसन कुनै एउटा स्टार्टा चाहिँ सपोज 20 पपुलेसन छ र कुनै एउटा पपुलेसन को स्टार्टा चाहिँ 40 छ भने अब दुईटैबाट चाहिँ त्यसैको रेशियोमा हैन स्टार्टा 1 को चाहिँ डबल छ स्टार्टा 2 भन्दाखेरि अब स्टार्टा 1 को जति स्याम्पल सिलेक्सन गर्ने त्यसको डबल स्टार्टा 2 बाट सिलेक्ट गर्ने हो भने त्यो प्रोपोर्सनेट भयो। तर होइन त्यसलाई चाहिँ ध्यान नदिने हो सबै स्टार्टा चाहिँ इक्वल छ सबैबाट बराबर सिलेक्सन गर्ने हो भने त्यो डिस्प्रोपोर्सनेट भयो। डिस्प्रोपोर्सनेट भनेको चाहिँ यो भनेको चाहिँ इक्वल नम्बर अफ sample is selected from each strata. सबै स्टार्टा जतिसुकै होस् तिनीहरूको चाहिँ स्टार्टा भित्रको पपुलेसन जतिसुकै होस् इक्वल नम्बर अफ सिलेक्सन गर्ने हुन्छ डिस्प्रोपोर्सनेट भयो नभएदेखि प्रोपोर्सनेट भयो। सो यो दुईटा कुरा हामीले चाहिँ लेख्न सक्यो भने हाम्रो लेन्थ पनि पुग्छ। एक्जाम्पल दिन सक्नु पर्यो एक्जाम्पल दिएपछि हामीले एक पेज मजाले लेख्न सकिन्छ 5 मार्क्समा यो सोध्न सक्छ त्यसरी हामीले हाम्रो एन्सर बनाउन सकिन्छ है त। ल अब भोलिको क्लासमा पनि हामी चाहिँ यो र्यान्डम स्याम्पलिङ रिलेटेड सिस्टमेटिक स्याम्पलिङ क्लस्टर स्याम्पलिङ र मल्टी स्टेज स्याम्पलिङ यो तीनटा पढ्छौँ। त्यस पछाडिको क्लासमा हामी नन र्यान्डम स्याम्पलिङ पढ्छौँ है त। ल आजको क्लासमा हामी यति नै पढ्छौँ। एकैछिन तपाईहरु वेट गर्नुहोस् है। Okay, you can leave now.